भारतमा 7 वर्ष प्रावधान छ हैन त अलरेडी 7 वर्ष नेपालबाट बिहे गरेर जाने चेलीले चाहिँ उता 7 वर्ष नभइकन नागरिकता पाउने हैन प्रक्रिया बल्ल सुरु हुन्छ हैन त्यहाँ भारतीय नागरिकता ऐन 1955 को दफा 5C मा प्रष्ट लेखेको छ। 5 दफा 5 को ग मा हामीले ग भन्छौं उनीहरुको सी छ अनि त्यसमा प्रष्टै लेखेको छ 7 वर्ष त्यहाँ नबसिकन भारतको नागरिकता पाइदैन। नेपालको सरकार त अनि कठपुतली हुन्छ हुँदैन अनि पपेट हुन्छ नि त्यो अवस्थामा त यो कुरालाई ध्यान दिनुपर्ने। यो कुरालाई जो नेपाली हौं भन्छन्, जो नेपालमा जन्मेका छन्, जो नेपालको दाना पानी खाएका छन्, नेपाली जनताले तिरेको ट्याक्सको पैसाले उनीहरूले तलब भत्ता बुझेका छन्, उनीहरू नेपाल भन्ने देशप्रति, नेपाल भन्ने नागरिकप्रति जिम्मेवार छैनन्, उनीहरूले बुझेकै छैनन्। बिचराहरू तलब खाएका छन्, भत्ता खाएका छन्, नेपाली जनताको श्रम पसिनामा मोज मस्ती गरेका छन्, तर नेपाल भन्ने देशको र नेपाली जनताको के गरी हित हुन्छ भन्ने उनीहरूलाई जानकारी छैन। नेपाल देशमै मोज मस्ती गरेका छन् तर नेपाल भन्ने देशलाई यिनीहरूले लुटिरहेका छन्। मैले त यिनीहरूलाई लुटेर भन्छु। नेपालका नागरिकलाई नागरिकता दिनको लागि यो प्रपञ्च रचिरहेका छैनन्। यो विदेशीलाई नागरिकता दिनको लागि यो प्रपञ्च रचिरहेका छन्। नेपालको भू राजनीतिक अवस्था भनेको चाहिँ नेपाल र इन्डिया बीचको सम्बन्धको लागि चाहिँ रुल अफ लले काम गर्दैन, ल एन्ड अर्डरले काम गर्दैन, शक्तिले काम गर्छ। उनीहरूले जे बोले पनि भयो, बुझ्नुभयो नि, उनीहरूले जे बोले पनि भयो। नेपालको आन्तरिक मामलामा उनीहरूले जसरी आएर हस्तक्षेप गरे पनि भयो। भारतीय राजदूत चप्पल पड्काउँदै प्रधानमन्त्रीको बेडसम्म पुग्छन् भन्ने कुरा त सुनिएको छ नि। परराष्ट्र मन्त्रालयको अनुमति लिनु पर्दैन। विधायकहरू, प्रतिनिधि सभा सदस्य नेपालको नागरिकता नीति खुकुलो बनाउनु पर्छ, विदेशीलाई नागरिकता खुल्ला रूपमा दिनुपर्छ भनेर भनिरहेका छन्। एकदम लज्जास्पद के यो त के बुझेकै छैनन् बबुराहरूले, बिचराहरू प्रतिनिधि सभाको सदस्य भएका छन्, विधायक भएका छन्, नागरिकता नीतिको बारेमा कुरा गरेका छन्। नागरिकता नीति गम्भीर हो। आज एकजना मान्छेलाई नागरिकता दिनु भने उसको शिक्षा, स्वास्थ्य, सुरक्षा सबै कुरा राज्यको जिम्मेवारी हुन्छ। अहिले त झन् सामाजिक सुरक्षा भत्ता समेत दिएको छ, पछि पाल्नु पनि पर्छ। आज एकजना मान्छेलाई नागरिकता दियो भने त्यसका सन्तान, नाति नातिना समेत सबै यही देशले पाल्नुपर्छ। कहाँको पैसा ल्याएर पाल्ने, कुन अर्थतन्त्रले थेक्छ र प्याउने? नेपालका मान्छेहरू चाहिँ रोजगारीको लागि विदेश गएका छन्, महिलाहरू पनि विदेशिनु परेको छ। अब उनीहरूले पठाएको रेमिटेन्सले अब विदेशीलाई ल्याउँ, विदेशीलाई राखौँ, अब विदेशीलाई पालौँ, कस्तो नीति हो? यसो किन बोलिहाल्नु, यो अलिक निजी विषय जस्तो भन्ने मलाई लागिरहेको थियो। यो तराईवासी, तराई केन्द्रित दलहरू यो नागरिकता विवाह गरेर आउने बित्तिकै नागरिकता दिनुपर्छ, पाउनुपर्छ विदेशी महिलाले भन्नुको एउटा कारण चाहिँ तिलक प्रथा, दाइजो प्रथा हो। उनी प्रधानमन्त्री बन्न नपाए पनि त प्रधानमन्त्री बनाउने थाहा त उनीहरूसँग हुन सक्ने भयो। धेरै सांसद उनीहरू त्यस्तो हुने भयो। अहिले पनि त्यही नै छ, चलखेल चलिरहेछ। जस्तो अर्को भनौँ न, हाम्रो संविधानमा र ऐनमा के प्रावधान छ भने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र यसको कनेक्सन फेरि त्यहाँ पुग्छ, त्यहाँ कनेक्सन छ। यो देशका नागरिकप्रति चिन्तै छैन, बडो दुःखद छ। यो भित्र गएर हेर्दाखेरि यति चक्रव्यूहमा यस्तो चाहिँ दुष्चक्रमा हामी फसिसक्यौँ। नागरिकताको सन्दर्भमा गम्भीर इस्यु हो नि त। नागरिकले नै सबै कुराको शासन कसले गर्छ भन्ने कुरा डिटरमाइन, अन्तिममा त्यो फैसला गर्ने त नागरिकले हो। नागरिक भनेको नागरिकता पाएपछि नागरिक हुने हो। नागरिकता पाएपछि नागरिकता भन्ने विषय कति भ्यालुएबल टपिक हो भन्ने कुरा नै यहाँ कसैलाई पनि थाहा छैन हैन। यहाँ त जे आउँछ मजाले पचाउँछ, आओ देऊ लैजाऊ भन्ने कुरातिर गए सबैजना हैन। नागरिकले नागरिकता पाउनु पर्ने, यहाँ नागरिकता दिएर नागरिक बनाउने काम भएको छ। स्क्रिनमा यहाँले देखिरहनु भएको छ एसके तिमल सिन्हा, जो नागरिकताका विषयमा त्रिभुवन विश्वविद्यालयबाट पिएचडी गर्दै हुनुहुन्छ र आजको हाम्रो कुराकानीको सन्दर्भ पनि नागरिकताकै विषयमा रहेको छ। सरकारले प्रतिनिधि सभामा नागरिकता विधेयक दर्ता गराएको छ। यस विषयमा सदनमा पनि घनीभूत छलफल भइरहेको छ र यसको चिरफार आज हामी एसके तिमल सिन्हासँग गर्दैछौँ। सर, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। अब यो अहिले फेरि एकाएक त के भन्नु, लामो समयदेखि पेन्डिङमा रहिरहेको विषय फेरि चर्चामा आएको छ। नागरिकता विधेयक, पुरानो सरकारले दर्ता गरेको विधेयकलाई फिर्ता ल्याएर फेरि सरकारले नयाँ विधेयक प्रतिनिधि सभामा दर्ता गराएको छ। यो के हो, के छ विधेयकमा? अलिकति जनसाधारणले बुझ्ने गरी बुझाइदिनु त सर। के विषयहरू सम्मिलित छन्, पहिलाको र अहिलेकोमा के फरक छ, के हो यो विधेयक ठ्याक्कै? अहिलेको, धन्यवाद शिवशक्तिजी, अहिलेको विधेयकमा मूलत ल्याएको एउटा त जन्मस्थानको आधारमा जसले नेपालको संविधान 2072 जारी हुनुभन्दा अगाडि जन्मस्थानको आधारमा नेपालमा जसले नागरिकता पाउनुभएको थियो ती नागरिक बाबु र आमा दुवैजनाको नागरिकता छ भने उनीहरूको सन्तानलाई नागरिकता दिने भन्ने एउटा मूल प्रावधान त्यही छ।
दोस्रो प्रावधान भनेको चाहिँ बाबुको ठेगान नभएको, आमाको ठेगान छ, बाबुको ठेगान नभएको सन्तानलाई आमाको नामबाट नागरिकता दिने दोस्रो प्रावधान त्यो छ मूल प्रावधान। र तेस्रो प्रावधान भनेको गैर आवासीय नागरिकता दिने प्रावधान छ। यसमा यी तीनटा प्रावधान छन् नागरिकता दिनको लागि यी तीनवटा प्रावधान छन्। र 2 वर्ष 2075 साल श्रावणमा प्रतिनिधि सभामा पेश भएको, सरकारले पेश गरेको र 2 वर्षसम्म राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएको। तर अहिले यो त्यो विधेयकलाई फिर्ता गरेर यो विधेयक ल्याउँदाखेरि कटाइएको अंश, महत्त्वपूर्ण अंश चाहिँ वैवाहिक अङ्गीकृत नागरिकता, अर्थात् नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलाले 7 वर्षपछि मात्रै नागरिकता पाउने भन्ने एउटा महत्त्वपूर्ण प्रावधान थियो त्यो विधेयकमा। त्यो विधेयकलाई चाहिँ सरकारले फिर्ता गर्यो। त्यो भिन्नता छ। त्यसको र यसको बिचको भिन्नता चाहिँ अरू त लगभग यथावतै छ, उस्तै छ, हुबहु मिल्छ। तर त्यो वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा चाहिँ 7 वर्ष जुन प्रावधान थियो त्यो प्रावधानलाई सरकारले फिर्ता गरेको छ, त्यसलाई छोडेको छ। भनेको अहिले अघिल्लो केपी सरकारले ल्याएको विधेयकमा चाहिँ वैवाहिक अङ्गीकृत अथवा बुझ्ने गरी भन्दाखेरि चाहिँ विदेशी चेली जो विवाह गरेर नेपाली पुरुषसँग विवाह गरेर आउँछिन् उनको लागि चाहिँ 7 वर्ष पछाडि मात्रै नागरिकता दिने प्रावधान त्यो विधेयकमा थियो होइन त सर? अहिले चाहिँ त्यसलाई हटाइदियो सरकारले। अब त्यो हटायो भनेपछि अब नेपाल नागरिकता ऐन 2063 मा वैवाहिक अङ्गीकृत नागरिकता पाउने जुन प्रावधान छ त्यो प्रावधान यथावतै लागू हुने भयो, यथावतै जाने भयो। अर्थात् विवाह गरेर आउने बित्तिकै विदेशी महिलाहरूले नेपालको नागरिकता तत्काल पाउने भए। त्यो प्रावधानलाई केपी सरकार ओलीले त्यो प्रावधान केपी शर्मा ओलीको सरकार भएको बेलामा नागरिकताको त्यो विधेयक राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएर आएको थियो। त्यो प्रावधानलाई चाहिँ यो सरकारले छोड्यो, त्यसलाई हटाइदियो। त्यो हटाए पछाडि पहिलाको जे व्यवस्था थियो सो त त्यहाँ गयो होइन? नागरिकता ऐन 2063 अन्तर्गत भने पछाडि आज बिहे गर्यो चाह्यो भने भोलि नागरिकता लिन पाइयो। त्यो एउटा भनाइ छ नि त, एक हातमा सिन्दुर अर्को हातमा सिटिजनसिप भन्ने एउटा डिस्कोर्स छ, त्यो यथावतै जाने भयो। अहिले चर्चामा जे रहन्छ एउटा हातले सिन्दुर लगाउने अर्को हातले नागरिकता दिने जुन व्यवस्था हामीमा छ भनेर धेरै बहस यो विषयमा भयो। फेरि हामी त्यहीँ नै पुग्यौँ, त्यही ठाउँमा पुग्यौँ। भनेको अहिले मूलभूत रूपमा परिवर्तन भएको विषय चाहिँ वैवाहिक अङ्गीकृतको सन्दर्भमा भएको व्यवस्था मात्रै परिवर्तन भएको छ पहिलाको सरकारले ल्याएको र अहिलेको विधेयकमा हो कि अरू केही कुरा पनि परिवर्तन छ? त्यो वैवाहिक अङ्गीकृत नागरिकताको प्रावधानलाई चाहिँ यो सरकारले छोड्यो भनेपछि नेपालको नागरिकता नीतिलाई अझै खुकुलो बनायो। नेपालको नागरिकता नीति नेपालको भौगोलिक अवस्थिति, भू राजनीतिक अवस्था, देशको आर्थिक अवस्था, रोजगारीको अवस्था, नेपालले कति नागरिकलाई विदेशीलाई नेपालमा नागरिक ल्याएर धान्न सक्छ, अर्थात् नेपाल भन्ने देशले नेपाली नागरिकलाई पाल्न सकेको छ कि छैन, यहाँ रोजगारी दिन सकेको छ कि छैन, शिक्षाको उचित शिक्षा दिन सकेको छ कि छैन, औषधि उपचार गर्न सकेको छ कि छैन भन्ने कुरालाई ध्यान दिएर नागरिकता नीति बनाउनु पर्ने। यो अवस्थामा हेर्दाखेरि नेपालको आर्थिक अवस्था र यहाँको भू राजनीतिक अवस्था, भौगोलिक अवस्था हेर्दाखेरि नेपालको नागरिकता नीति अलिक कसिलो किसिमको हुनुपर्ने, अलिक कठोर प्रकृतिको हुनुपर्ने। त्यस्तै प्रकृतिको बनाउन केपी शर्मा ओलीको सरकारले प्रयास गरेको थियो, तर यो सरकारले त्यो कुरा हुन दिएन। जस्तो अब अहिले एमाले खास गरी संसदमा विरोध गरिरहेछ यो विषयको, भनेको त्यही विषयमै हो। एमालेको विशेष गरी प्रतिनिधि सभामा एमालेका सांसदहरूले जे विरोध गरिरहेछन्, किन हटाइयो अङ्गीकृतको विषय, किन आजको भोलि नागरिकता दिन पर्यो लगायतका कुराहरू गरिरहेछन्। अहिले एमालेको विशेष गरी रिजर्भेसन चाहिँ यही विषयमा मात्र देखिन्छ कि अरू विषयमा पनि छ? एमालेको विषयमा बढी केन्द्रित छ, यही विषयमा बढी केन्द्रित छ। अरू केही विषयहरू पनि छन्, तर 2 वर्षसम्म 4 वर्ष अगाडि पेश गरिएको 2 वर्षसम्म राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएर आइसकेको विषयलाई, एउटा सर्वसम्मत बनिसकेको विषयलाई जुन राष्ट्रिय हितको पक्षमा थियो त्यसलाई किन हटाइयो भनेर भीम रावल, झपट रावल, शेरबहादुर तामाङ लगायत अरू पनि मान्यहरूले यसमा आपत्ति जनाउनु भएको छ। जस्तो यति लामो समय तपाईँले भन्नुभयो 4 वर्ष अगाडि दर्ता गरेको, झन्डै एउटा प्रतिनिधि सभाको कार्यकाल नै यो विषयमा त्यति सिरियस म्याटर रहेछ नि त यो विषय भने होइन? 4 वर्ष अगाडि दर्ता गराएको, 2 वर्ष त राज्य व्यवस्था समितिमा छलफल गरेको, त्यहाँबाट फेरि संसदमा आएर दर्ता भइसकेको विषयलाई ठ्याक्कै सरकारले अहिले किन हटाइदियो? यसभित्रको राजनीति के छ या कसैको प्रेसर छ कि यसले पार्ने इम्प्याक्टहरू के हो? त्यति सजिलै ढङ्गले सरकारले यो कदम त चालेन होला, के छ यहाँभित्रको गहिराई के छ? एकदम गम्भीर प्रश्न, आजको लागि एकदम
नेपालले बुझ्नुपर्ने, नेपाल भन्ने देशले अर्थात् यो देशको सरकारले नेपाली नागरिकले बुझ्नुपर्ने प्रश्न यो तपाईँले गर्नुभएको प्रश्न हो। किन हटाइयो? जुन विदेशबाट नेपालमा विवाह गरेर आउने महिलाहरूले 7 वर्षपछि मात्रै नेपालको नागरिकता पाउने, त्योभन्दा अगाडि स्थायी बसोबास अनुमति पत्र पाउने अर्थात् पिआर पर्मानेन्ट रेसिडेन्सियल कार्ड पाउने जुन प्रावधान राखेको थियो त्यसलाई किन हटाइयो र किन पूर्ववत अवस्थालाई कायम राख्न चाहन्छन् यो सरकार सञ्चालन गर्ने गठबन्धनहरू भन्ने विषय चाहिँ गम्भीर विषय हो। जस्तो भारतमा नीतिगत रूपमा हामी कुरा गरौँ, व्यावहारिक रूपमा के छ त्यो अर्कै विषय भयो। त भारतमा कुनै विदेशी विवाह गरेर आइसकेपछि उसले त्यहाँको नागरिकता प्राप्त गर्नको लागि 7 वर्ष पर्खनुपर्छ, मालदिप्समा 12 वर्ष पर्खनुपर्छ, बङ्गलादेशमा 5 वर्ष पर्खनुपर्छ, भुटानमा हाम्रो जस्तै लगभग हाम्रो जस्तै भौगोलिक अवस्थिति भएको भुटानमा त्यो विवाह गरेर आएको विदेशी महिलाले भुटानको नागरिकता पाउनको लागि सन्तान जन्मिसकेपछि सन्तानले नागरिकता पाएपछि मात्रै पाउने व्यवस्था छ। ल हेर्नुहोस्, त अमेरिका नागरिकताको विषयमा लचिलो खुला नीति अपनाउने देश, त्यहाँ पनि 3 वर्ष बसेको हुनुपर्छ, 3 वर्षपछि मात्रै पाइन्छ। बेलायतमा पनि 3 वर्ष बस्नुपर्छ। अर्थात् कुनै पनि विदेशीले कुनै पनि देशको अङ्गीकृत नागरिकता भनेको प्योरली विदेशीलाई दिने नागरिकता हो। यसमा कुनै शङ्का गर्नै पर्दैन, सोच्नै पर्दैन। यो कृत्रिम नागरिकता हो। प्राकृतिक नागरिकता वंशजको नागरिकता हो, यो कृत्रिम नागरिकता हो। त्यसलाई अङ्गीकरण भनिन्छ अथवा नेचुरलाइजेसन भनिन्छ। अङ्गीकृत नागरिकता प्राकृतिकीकरण वा अङ्गीकरण। त्यो मान्छे त्यो देशको सिटिजन हुनको लागि चाहिँ केही प्रक्रिया पुरा गर्नुपर्छ, केही समय बस्नु पर्यो, त्यहाँको भाषा सिक्नु पर्यो, संस्कार संस्कृतिहरू राजनीतिक अवस्था बुझ्नु पर्यो, त्यो देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राजनीतिक स्वतन्त्रताप्रति प्रतिबद्ध भएको उसले चाहिँ विश्वस्त भएको प्रतिबद्ध भएको ऊ त्यसप्रति प्रतिबद्ध छ भन्ने कुराको चाहिँ सबुत पेश गर्नुपर्छ। अर्थात् त्यसको विरुद्धमा कुनै गतिविधि नगरेको हुनु पर्यो। अर्थात् असल आचरण पनि देखिनुपर्छ। विभिन्न देशको अङ्गीकृत नागरिकता दिनमा असल आचरण पनि चाहिन्छ त्यो आउने मानिसको। अब यो कुनै पनि कुरा नहेरिकन अब अमेरिकामा त अझ परीक्षा दिएरै नागरिकता पाउने व्यवस्था छँदैछ। त कुनै पनि व्यवस्था नहेरिकन आउने बित्तिकै चटक्कै नागरिकता दिने व्यवस्था उचित व्यवस्था होइन। अब यो यहाँ के भइरहेको छ भनेदेखि एकातिर तराईवादी दलहरू, तराई केन्द्रित दलहरू नागरिकता नीतिलाई खुकुलो बनाउन चाहन्छन्। उनीहरूको नाते वारिपारी सीमा खुल्ला छ, नातेदारहरू वारिपारी आइराख्ने, कोही माओली, कोही ससुराली, भान्जा भान्जी आदि इत्यादि, तिनीहरूको लागि नागरिकता खुकुलो होस् भन्ने उनीहरूको नीति छ। अब नेपाली काङ्ग्रेस चाहिँ जसले चाहिँ 2046 सालभन्दा पछाडिदेखि नै नेपालको नागरिकता नीति चाहिँ एकदम खुकुलो बनाउन लागि भोटको लागि उसले चाहिँ सधैँभरि भोटको राजनीति मात्रै गरौँ, चुनावको राजनीति मात्रै गरौँ, सत्ताको राजनीति मात्रै गरौँ। वास्तवमा नेपाली काङ्ग्रेसको र यी अरू राजनीतिक दलहरूको राजनीति चाहिँ यो नेपाल भन्ने देशको लागि उनीहरूको राजनीति छ जस्तै लाग्दैन। एउटा कुरा। त दोस्रो कुरा के देखियो भन्नुहुन्छ भने नेपालका राजनीतिक दलहरूमा, शीर्ष नेताहरूमा, अरू मान्य प्रतिनिधि सभाका विधायकहरू, मान्य सदस्यहरूमा पनि नागरिकता के हो भन्ने विषय नै उहाँहरूले बुझ्न सक्नु भएन। नागरिकता के हो, नागरिकता किन दिइन्छ, नागरिकता किन आवश्यक पर्छ, नागरिकता कसलाई दिइन्छ र नागरिकता नीति खुकुलो हो भने देशलाई के इम्प्याक्ट पर्छ, देशलाई के असर पर्छ भन्ने कुरा नै उहाँहरूले बुझ्न सक्नु भएन। जब नागरिकता नै बुझ्न सकिँदैन, नागरिकता के हो भनेरै बुझ्न सकिँदैन, नागरिकता किन दिइन्छ भनेरै बुझ्न सकिँदैन, नागरिकताको इम्पोर्टेन्स महत्त्व के छ भन्ने नै बुझ्न सकिँदैन र नागरिकता नीति खुकुलो भयो भने त्यसको के असर पर्छ, देशलाई, जनतालाई के असर पर्छ भन्ने कुरै नबुझिसकेपछि त नागरिकता भनेका छन्, होइन सबलाई दिनुपर्छ भनेका छन्। नागरिकलाई त सबलाई दिनुपर्छ, तर नागरिकता त देशको नागरिकलाई दिने हो नि। त विदेशीलाई नागरिकता दिनको लागि चाहिँ यो लडाइँ किन गर्नु पर्यो? यहाँ विदेशीलाई नेपालका नागरिकलाई नागरिकता दिनको लागि यो प्रपञ्च रचिराखेका छैन। यो विदेशीलाई नागरिकता दिनको लागि यो प्रपञ्च रचिराखेका छन्। यो दुःखद भनेको जति यो विषय यति पेचिलो बनिरहेछ, नेपालमा जन्मिएका नेपाली नागरिकलाई नागरिकता दिएर
कसरी उनीहरूलाई उ गरौँ भन्ने विषयमा होइन होइन विदेशीलाई कति सहज ढङ्गले नागरिकता दिउँ भन्ने विषयमै यति मारामार परेको अहिले विषय यति नै हो होइन त एकदम जिस्टमा गएर बुझ्नु पर्दा जो नेपालमा हजुरबा नेपालमै जन्मे हजुरआमा नेपालमै जन्मे बाबुआमा नेपालमै जन्मेका छन् यही भूमिमा जन्मेका छन् तिनीहरूले विदेश पनि टेकेका छैनन् विदेश भन्ने थाहा पनि छैन उनीहरू जान्दछन् केवल नेपाल जान्दछन् नेपालको भूमि जान्दछन् नेपालको भाषा जान्दछन् नेपालको धर्म संस्कृति परम्परा जान्दछन् यो भूगोलप्रति जो निष्ठावान छन् तिनीहरूलाई नागरिकता दिनको लागि यो बहस गरिराखेका छैनन् अहिलेका सत्तामा भएका मानिसहरू सत्ताधारी पार्टीहरू उनीहरू केवल बहस गरिराखेका छन् विदेशीलाई नागरिकता दिनको लागि विदेशीलाई नागरिकता दिनको लागि त्यो वैवाहिक अङ्गीकृत नागरिकताको एउटा सुधारिएको प्रावधान थियो हाम्रो देशको चाहिँ भूराजनीतिक अवस्था आर्थिक अवस्था अनुकूलको जुन प्रावधान थियो त्यो उहाँहरूले छोडिदिनु भयो त अरू त लगभग संविधान अनुकूल छ भन्नुपर्छ आजको मितिमा भन्नुपर्दा तर संविधानमै बिग्रेको थियो त संविधान बनाउनुभन्दा अगाडि नै 2063 सालमै बिग्रेको थियो 2063 साल कार्तिक 22 गतेको 7 राजनीतिक दल र नेपाल कम्युनिस्ट पार्टी माओवादीको बिचमा भएको एउटा सम्झौता बमोजिम सहमति बमोजिम नेपाल नागरिकता ऐन 2063 आयो त्यति बेलै सबै राष्ट्रघात जे जति हुनुपर्थ्यो नागरिकताको राष्ट्रघात होलसेलमै थोकमै त्यति बेला भयो त्यसअनुसार चाहिँ अब त्यसअनुसार त्यति बेला नागरिकता पाएका बाबुआमाका सन्तानलाई नागरिकता दिनु त त्यो काहीँ उम्कनै सकिँदैन तर हामी नागरिकताको सन्दर्भमा चक्रव्यूहमा फस्यौँ यस्तो भिसियस सर्कलमा फस्यौँ कि यसबाट निस्कनै सकिँदैन देश त यसैमा रुमलिराख्ने हो सधैँभरि नागरिकता विदेशीलाई दिने अनि स्वदेशी बनाउने देशका नागरिक रोजगारीको लागि विदेश जाने विदेशमा बेचिने यही प्रवृत्ति मात्रै चलिराख्ने भयो त यसलाई ध्यान दिने हो भने त राजनीतिक दलले स्वाभाविक रूपमा विदेशीलाई दिने नागरिकतामा त कडाइ गर्नुपर्ने हो नि देशको माया छ भनेदेखि देशको माया हुने मान्छेले यो देशका नागरिक नेपाली नागरिकप्रति माया हुने मान्छेले जिम्मेवारी वहन गर्ने मान्छेले कर्तव्य बोध गर्ने मान्छेले विदेशीलाई नागरिकता दिउँ भनेर कसरी भन्न सकिन्छ जस्तो अलि साधारण किसिमले हेर्दाखेरि यो 7 वर्षे प्रावधान राख्दा र नराख्दा के फरक पार्छ यसले पार्ने फरक चाहिँ के हुन्छ जस्तो वैवाहिक अङ्गीकृतको लागि आजको भोलि नै नागरिकता दिनु र 7 वर्षसम्म राख्ने कुराले चाहिँ के फरक पार्छ त्यसले चाहिँ देशको अवस्था अनुसार देशको भौगोलिक अवस्था अनुसार भूराजनीतिक अवस्था अनुसार आर्थिक अवस्था अनुसार चाहिँ नागरिकता दिन विदेशीलाई नेपालको नागरिकता दिनको लागि इन्करेज गर्ने कि डिस्करेज गर्ने उत्साहित गर्ने कि अलि निरुत्साहित गर्ने भन्ने कुरा यसमा रोकिएको छ यसमा अड्किएको छ होइन विदेशीहरूले नेपालमा विवाह गरेर आउँदाखेरि नेपालको कानुनले त्यहाँको नागरिकता पाउनको लागि त्यहाँको प्रशासनिक अधिकार पाउनको लागि त्यहाँ राजनीतिक अधिकार पाउनको लागि त्यही देशको नागरिक जस्तै भएर बस्नको लागि चाहिँ सजिलो छ भनेदेखि उनीहरू नेपालमा विवाह गरेर आउनको लागि उत्साहित हुन्छन् होइन त्यो देशले नागरिकता पाउनको लागि 7 वर्ष पर्खनुपर्छ अब किन अर्को देशमा विवाह भएर जाने भन्ने साइकोलोजी भयो भने कम मान्छे आउँछन् जस्तो नेपालको जनसाङ्ख्यिक अवस्था हेरौँ यो 2078 सालको जनगणना बमोजिम चाहिँ महिलाहरूको सङ्ख्या 1,49,00,000 लगभग छ भने पुरुषहरूको जनसङ्ख्या 1,43,00,000 मात्रै छ त भनेपछि पुरुषहरूभन्दा महिलाहरूको जनसङ्ख्या नेपालमा 6 लाख बढी छ भने 6 लाख बढी छ भने महिलाहरूको जनसङ्ख्या 6 लाख बढी छ भने विदेशी महिलालाई नेपालमा विवाह भएर आउन दिनको लागि किन उत्साहित गर्नु पर्यो त उत्साहित गर्ने के जनसङ्ख्या कम छ महिलाको नेपालमा जनसङ्ख्या कम पनि छैन अनि के नेपालका महिलाहरू यहीँ रोजगारीको एकदम फालाफाल अवस्था छ त्यो पनि छैन नेपालको महिलाहरू रोजगारीको लागि विदेश जानु परेको छ अनि नेपालका छोरीचेलीहरूलाई नेपाल सरकारले सजिलैसँग पढाउन सक्छ पढाउन शिक्षाको उचित व्यवस्था पनि गर्न सकेको छैन स्वास्थ्यको उचित सुत्केरीहरूले सिटामोल पनि खान पाएनन् भनेर त समाचारहरू यहीँ आइरहेका छन् भनेपछि नेपालमा सुत्केरी हुने नेपाली महिलाहरूलाई स्वास्थ्य उपचार सरकारले राम्रो गर्न सकेको छैन भने फेरि किन विदेशबाट महिला ल्याउनु पर्यो विदेशबाट महिला ल्याउनु पर्ने कारण के छ अनि यता हाम्रा केटाहरूको त बिहे नै हुन छोडो भनेर गुनासो गरिरहेछ नि त फेरि तराईका कतिपय सांसदहरू नेताहरू त बिहे नै हुन छाडिसक्यो नागरिकताको कारणले गर्दाखेरि भन्ने गुनासो छ अनि मान्छे बिहे नै गरेर नपाउने या नागरिकता नदिने भन्ने पनि विषय हुन्छ त
विवाह हुन छाड्यो रे नि त। यो मैले बोल्न अलिकति नचाहेको पुष्टि नभएको विषय हो, तर गम्भीर विषय हो। तपाईँले गम्भीर विषय उठाउनु भयो, मैले यो कुरा उठाउन चाहेको थिइनँ। यसमा किन बोलिहाल्नु, यो अलिक निजी विषय जस्तो भन्ने मलाई लागिरहेको थियो। यो तराईवासी, तराई केन्द्रित दलहरू यो नागरिकता विवाह गरेर आउने बित्तिकै नागरिकता दिनुपर्छ, पाउनुपर्छ विदेशी महिलाले भन्नुको एउटा कारण चाहिँ तिलक प्रथा, दाइजो प्रथा हो। उनीहरूले सीमा पारीको केटीहरूसँग विवाह गर्दाखेरि उनीहरूले प्रशस्त दाइजो पाउँछन्। उहाँ भारूमा पाउँछन्, यहाँ नेरुमा कन्भर्ट हुन्छ। प्रशस्त दाइजो, प्रशस्त सम्पत्तिको लागि। अब त्यो धेरै नभनौँ, मैले त्यहाँको रीतिथिति परम्परा पनि मैले बुझेको छु। त्यहाँ त कति मान्छेलाई चाहिँ फेरि यसले अलिकति मन दुख्न पनि सक्छ। त्यहाँ त बाबुहरूले हजुरबाहरूले केटी हेर्छन्, केटोले केटी पनि हेर्दैनन्, खालि कति पैसा आउँछ मात्रै हेर्छन्। विवाह गर्दा कति पैसा आउँछ, यति पैसा आउँछ, सम्पत्तिसँग मात्रै विवाह हुन्छ। अनि यो विषय दाइजोसँग पनि गएर जोडिन्छ। तराईवासी तराई केन्द्रित दलहरूले यसको वकालत गरिरहँदाखेरि यसको यो विधेयकको अर्थात् यो विधेयक नभनौँ, त्यो त्यस्तो प्रकारको नागरिकता कानुनको अर्थात् विवाह भएर आउने बित्तिकै विदेशी महिलालाई नागरिकता दिनुपर्छ भन्ने प्रकृतिको कानुनको उहाँहरूले वकालत गर्दै गर्दाखेरि उहाँहरू त्यो कुरा उहाँहरूको दाइजोसँग पनि जोडिएको छ, दाइजोसँग पनि जोडिएको छ। एउटा त नातेदारहरू छन् हो, यता उता उता सालीहरू छन्, भान्जीहरू छन्, को नातेदार सानीमाहरू छन्, को छ। तिनीहरू नागरिकता विवाह भएर यता आउँदाखेरि सहज किसिमले नागरिकता पाउनु भन्ने एउटा त पारिवारिक कुराले भूमिका खेलेको छ। रिस्ताले नातेदारी सम्बन्धले भूमिका खेलेको छ। त्यो एउटा कुरा। त्यताको छोरी चेली आदि इत्यादि बहिनीहरू को पर्छन्, तिनीहरू यता आउँदा सहज किसिमले नागरिकता पाउन् भन्ने एउटा त त्यसले भूमिका खेलेको छ। किन त्यो सम्बन्ध गहिरो भइसकेको छ, वर्षौँदेखिको, सयौँ हजारौँ वर्षदेखिको सम्बन्ध हो यो, खुला सिमानाको कारणले। त्यो एउटा हो। त अहिलेका फेरि टाठाबाठा युवकहरूमा के छ भन्नुहुन्छ भनेदेखि उताको केटी बिहे गर्न पाइयो भने प्रशस्त दाइजो लिन सकिन्छ, पाइन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो 7 वर्षपछि मात्रै नागरिकता पाउने भयो भनेदेखि त फेरि चाहिँ छोरी दिन मान्दैनन्, यता विवाह गरेर दिन मान्दैन। किन तिमीहरूको देशमा नागरिकताको समस्या छ, 7 वर्षपछि नागरिकता पाउने छ, त्यो झमेला झन्झटमा को फसिरहन्छ भन्छन्। अनि त्यहाँ दाइजोमा चाहिँ निषेध हुने भयो, दाइजोमा चाहिँ रोकावट हुने भयो। त्यस कारणले गर्दाखेरि कतिपय मान्छेहरू यो देशको स्थिति के छ, सरकारको स्थिति के छ, आर्थिक अवस्था के छ, भूराजनीतिक भौगोलिक अवस्था के छ, यतातिर ध्यान छैन। व्यक्तिगत स्वार्थको लागि नेपाली काङ्ग्रेसलाई भोट चाहिएको छ, होइन यति भएपछि भोट आउँछ, भोटको राजनीति छ उसलाई, अरू केही कुरासँग त सरोकार छैन। तराई केन्द्रित दलहरूलाई एउटा नाता रिस्ताको कुरा छ, अर्को चाहिँ दाइजोको प्रलोभन छ। त्यसकारण यी यस्ता चाहिँ निजी स्वार्थले, निजी दलीय स्वार्थले र व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि नेपालको नागरिकता कानुन गिजोलिएको छ। जस्तो यो विषय चाहिँ अङ्गीकृत नागरिकता दिने विषयले चाहिँ राजनीतिक अधिकार के छ, अङ्गीकृत नागरिकहरूलाई दिने राजनीतिक अधिकारको विषयमा हामीसँग संविधानमा के व्यवस्था छ त्यो कुरा नि हेर्नु पर्यो होइन। अब यसो हुँदाखेरि खालि इन्डियाको मात्र कुरा नगरौँ, चाइनाबाट पनि आउन सक्छन्, अर्को देशबाट पनि विवाह गरेर आउन सक्छन्। अनि भोलि चाहिँ सबै मान्नेहरू चाहिँ अङ्गीकृत नागरिकताधारी भयो भने के होला भन्ने चिन्ता पनि मान्छेले व्यक्त गर्छन्। यसको इम्प्याक्ट त्यतिसम्म पनि जान सक्छ, जान्छ, गइरहेको छ। त अङ्गीकृत नागरिक त अनिल कुमार झा अङ्गीकृत नागरिक नै हुन्, रेणु यादव अङ्गीकृत नागरिक नै हुन्, अर्को के गिरी, सरिता गिरी, उनी अङ्गीकृत, सरिता गिरी प्रकरणले त कति धेरै सबैलाई जानकारी भएकै विषय हो। अङ्गीकृत नागरिकहरू आरामले वडा सदस्य, वडा अध्यक्ष, गाविस उपाध्यक्ष, अध्यक्ष, प्रदेशको सभासद, प्रतिनिधि सभाको सदस्य, राष्ट्रिय सभाको सदस्य हुन आरामले पाउँछन्। अनि अङ्गीकृत नागरिकले खास के चिजहरू, मन्त्री पनि भइरहेछन्, मन्त्री हुन पनि पाइयो होइन। नेपालको संविधानको धारा 289 बमोजिम अङ्गीकृत नागरिकले देशको प्रधानमन्त्री हुन, राष्ट्रपति उपराष्ट्रपति हुन पाउँदैनन्, प्रधानमन्त्री हुन पाउँदैनन्, राष्ट्रिय सभाको अध्यक्ष र प्रतिनिधि सभाको सभामुख हुन पाउँदैनन्, अनि त्यसपछि प्रदेश प्रमुख र मुख्यमन्त्री हुन पाउँदैनन्, सुरक्षा निकायको प्रमुख, नेपाली सेनाको प्रमुख, सशस्त्र प्रहरीको प्रमुख र अर्को जनपथ प्रहरीको प्रमुख, यति पद बाहेक अरू सबै पद चाहिँ अङ्गीकृत नागरिकले, सांसद हुन पायो, मन्त्री हुन पायो, अरू पालिका अध्यक्ष हुन पायो, सबै हुन पायो, सबै पायो।
पायो भने भनेको मानौ उदाहरण दिँदाखेरि अहिले नै कुनै कुनै एउटा चेलीले विवाह गरेर आइन्, आज नै अब आज भोलिमा गरिन्, पछि नागरिकता लिइन् भने यही आउँदो चुनावमा आरामले क्यान्डिडेट भएर संसदमा आउन पनि सक्छन् हैन त? आरामले सक्छ, आरामले। यो व्यवस्थाले आरामले, यो व्यवस्था भनेको अब यो अहिले के व्यवस्था, अहिले एक्जिस्टिङ जुन व्यवस्था छ त्यही व्यवस्था चालु रहने भयो। त्यो व्यवस्थालाई रोक्नुपर्छ। यो देशको हितमा छैन, नेपाली जनताको हितमा छैन भन्ने चाहिँ नेकपा एमालेको दृष्टिकोण थियो। खास गरी अब एमालेका मान्छेहरू भीम रावल लगायतका, भीम रावल, झपट रावल, शेरबहादुर तामाङ लगायतका मान्छेहरू, अरू धेरै मान्छेहरूले यस विषयमा वकालत गरेका थिए। मैला मान्नेहरू पनि हुनुहुन्छ यसमा, यस विषयमा वकालत गर्नलाई जसले बुझ्नु भएको छ डेप्थमा गएर उहाँहरूले यो यस किसिमको प्रोभिजन हुनुपर्छ है। आउने बित्तिकै चाहिँ नागरिकता दिनु हुँदैन, त्यो अङ्गीकरणको लागि के समय, म्याच्युरिटीको लागि के समय राख्नुपर्छ। जस्तो भनौँ न, एउटा लोकसेवा पास गर्छ मान्छेले, लोकसेवा पास गरिसकेपछि त्यो थाहै हुन्छ, तर 1 वर्षको परीक्षणकालमा राखिन्छ नि होइन। त्यो बिचमा उसको चाहिँ आचरण कस्तो हुन्छ त्यो आचरण हेरिन्छ। आचरण असल नपाइए र खराब पाइयो भनेदेखि ऊ थाहै नहुन पनि सक्छ। त्यस्तै त हो, यो आचरण हेर्ने कुरा त हो। केही समय राखेर 5 वर्ष 7 वर्ष नभए 5 वर्ष 3 वर्ष 2 वर्ष 1 वर्ष राखेर आचरण हेरेर आचरण ठिक छ भनेको त्यसलाई अलिकति कसिलो नागरिकता नीति भनिन्छ हैन? त्यसो गर्दाखेरि रिजिड सिटिजनशिप पोलिसी हुन्छ भनिन्छ। त्यो देशको अवस्था अनुसार चाहिँ रिजिड चाहिने हो कि लिबरल चाहिने हो भन्ने विषय त निर्गोल गर्नु पर्यो। त हाम्रो यी सबै स्थितिको मूल्याङ्कन गर्दाखेरि नेपालमा चाहिँ रिजिड कसिलो नागरिकता नीति चाहिन्छ। त्यसअनुसार हामीले चाहिँ कुराकानी गर्नुपर्छ भन्ने विषय हो। जस्तो हाम्रो भूगोल सानो छ, खुला सिमाना हामीले राखेका छौँ, अनि नागरिकता पनि खुकुलो बनाइदिने हो भने त भोलि त विदेशीहरूको सङ्ख्या चाहिँ धेरै नेपालमा हुन सक्ने भयो। भोलि राज्यका नीति निर्माण तहमा उनीहरूको बाहुल्यता हुने भयो। जस्तो प्रधानमन्त्री बन्न नपाए पनि त प्रधानमन्त्री बनाउने ताकत त उनीहरूसँग हुन सक्ने भयो। धेरै सांसदमा उनीहरू त्यस्तो हुने भयो। अहिले पनि त्यही नै छ, चलखेल चलिरहेको छ। जस्तो अर्को भनौँ न, हाम्रो संविधानमा र ऐनमा के प्रावधान छ भने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र यसको कनेक्सन फेरि त्यहाँ कनेक्सन छ। अब जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने भनिसकेपछि त यो जे जति समस्या छ, यो जन्मस्थानको आधारमा नागरिकता पाएका छन् मान्छेहरूले, अङ्गीकृत नागरिकता पाएका छन्, जे जति छ यो मेचीदेखि महाकालीसम्म यो भारतसँग सिमाना जोडिएको क्षेत्रमा यो बढी अङ्गीकृत नागरिकता छ, वैवाहिक अङ्गीकृत नागरिकता त्यो बेल्टमा छ। हामीले डाटा हेऱ्यौँ भने पनि यो कुरा प्रष्टै हुन्छ। त्यो अवस्थामा चाहिँ अनि कालान्तरमा गएर बिस्तारै के हुन्छ भनेदेखि निर्वाचनको धेरै सिटहरू चाहिँ त्यो बेल्टमा जान्छ। जता जनसङ्ख्या बढी छ, जनसङ्ख्याको आधारमा मूल्याङ्कन गर्ने भनेपछि त अर्कोचोटि मूल्याङ्कन गर्दाखेरि त बहुमत सिट त त्यतातिर जान्छ। अब बहुमत सिट त्यतातिर गइसकेपछि जब प्रतिनिधि सभामा, अहिलेकै संरचनामा प्रतिनिधि सभा भनौँ, भोलि प्रत्यक्ष गर्दा भनौँ, जतातिर मत धेर छ त्यही आधार त्यही कुरा चाहिँ निर्णायक हुन्छ। त्यो निर्णायक हुने अवस्थामा त अनि नेपालको सरकार त अनि कठपुतली हुन्छ हुँदैन, अनि पपेट हुन्छ नि त्यो अवस्थामा त यो कुरालाई ध्यान दिनुपर्ने। यो कुरालाई जो नेपाली हौँ भन्छन्, जो नेपालमा जन्मेका छन्, जो नेपालको दानापानी खाएका छन्, नेपाली जनताले तिरेको ट्याक्सको पैसाले उनीहरूले तलब भत्ता बुझेका छन्, उनीहरू नेपाल भन्ने देशप्रति, नेपाल भन्ने नागरिकप्रति जिम्मेवार छैनन्। उनीहरूले बुझेकै छैनन्। न उनीहरूले राजनीतिक इतिहास बुझेका छन्, न भविष्यको इम्प्याक्ट बुझेका छन्, न पोलिटिकल फिलोसफी थ्योरी बुझेका छन्, न नागरिकताका सिद्धान्त बुझेका छन्, न नागरिकता भन्ने के हो भन्ने बुझेका छन्, न नागरिकता किन दिइन्छ, कसलाई दिइन्छ, कसरी दिइन्छ भन्ने बुझेका छन्। र नेपाल जस्तो मुलुकमा खुला र नागरिकता नीतिले के इम्प्याक्ट पर्छ भन्ने कुरा पनि उनीहरूले बुझेका छैनन्। त यो एउटा दुःखद पक्ष छ। त्यसो भए जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने, अङ्गीकृतहरूलाई भट्टाभट नागरिकता दिने, त्यो भएपछि उनीहरूकै मेजोरिटी हुने भयो, अनि उनीहरू नै जितेर आउने भएर उनीहरूले नै देश चलाउने स्थिति बन्ने भयो होइन त? यसको अल्टिमेटली इम्प्याक्ट चाहिँ त्यहाँसम्म पर्छ जस्तो देखिन्छ। त्यही देखियो होइन, हामीले त्यही बुझ्यौँ नि त। किन विदेशीले नागरिकता खुल्ला गर्नेछ, कता आउँछन् त भन्दा मनाङ मुस्ताङमा जाँदैनन्, फेरि हेर्नुहोस् पहाडमा जाँदैनन्। जुन बेल्टमा जसले मागिराखेको छ, कसले मागेको छ त खुल्ला राजनीतिक ओपन लिबरल सिटिजनसिप पोलिसी कसले मागेको छ भन्दा तराई केन्द्रित दलहरूले मागेका छन्। तराई केन्द्रित दलहरूले होइन, साथ अब सबै त्यही भइहाल्यो त। कसरी जस्तो हो, हिजो चाहिँ नेकपा हुँदाखेरि प्रचण्ड माधव नेपालहरू पनि 7 वर्षीय प्रावधान हुनुपर्छ भन्ने पक्षमा थिए। अहिले उनीहरू चुइक्क बोल्दैनन्। भने उनीहरू पनि त्यहीँ पुगे अहिले होइन? नेपाली काङ्ग्रेससँगै छन्। नेपाली काङ्ग्रेसलाई थाहा छैन। नेपाली काङ्ग्रेस बिपीले त कतिसम्म भने सुरुको चरणमा भनेदेखि नेपाल भन्ने चाहिँ भारतको एउटा राजनीतिक इकाइ हो सम्म भने, उनलाई त्यो चेतना थिएन त्यति बेला। पछि बुझे, पछि बिपीले त सार्वभौम सत्ता भनेको के हो, स्वतन्त्र राष्ट्र भनेको के हो, भौगोलिक अखण्डता भनेको के हो
भनेर पछि आएर मात्रै बुझेका छन् बिपी कोइराला। नभए उनीहरू भारततिरै बसे, उतैको सिधा खाए, उतै सङ्घर्ष गरे, उतै के गरे आए। उनीहरूले यो सार्वसत्ता भनेको के हो, भौगोलिक अखण्डता भनेको के हो, राजनीतिक स्वतन्त्रता के हो भन्ने कुरै चेतना थिएन। मातृकामा त झन् त्यो छँदै थिएन। हेर्नुहोस् है, भारतीय सेनै ल्याएर चाहिँ उनले त कति सर मैले यसको जरो चाहिँ तपाईँसँग खुतल्न खोजेको यो कहीँ न कहीँ नेकपा विभाजनसम्म पनि यसको एउटा हाँगो चाहिँ त्यहाँसम्म पुग्छ कि क्या हो। किनभने हिजो नेकपा हुँदाखेरि उसँग बहुमत थियो सरकार प्रतिनिधि सभामा, उसले जे भन्यो त्यो निर्णय हुन सक्थ्यो र नेकपा तत्कालीन नेकपाले चाहिँ एकमतले 7 वर्ष प्रावधान हुनुपर्छ भनेको थियो। आज माओवादी र समाजवादी जो माधव नेपालहरू त चुइक्क बोल्दैनन् भनेपछि नेकपा विभाजनको फाइदा त त्यहाँ पनि भयो नि होइन, जसले चाहिँ यो प्रावधान हटाउन चाहन्थे। अब अल्टिमेटली त्यहाँसम्म पुग्यो कि पुगेन विषय। गेम खेल्नेहरूले, इन्टरनेसनल प्लेयरहरूले, राजनीतिका अन्तर्राष्ट्रिय कर्ताहरू, एक्टरहरूले चाहिँ विभिन्न इस्युमा खेलिरहेका हुन्छन्। विभिन्न हिसाब किताब उनीहरूले गरेर, जस्तो एमसिसीको लागि उनीहरूले गेम खेले त यो नेकपालाई फुटाउन नदिएका भएदेखि त नेकपा यथावत राखेको भए त नेपालको सिटिजनसिप ल पनि बिगार्न पाइँदैनथ्यो। अब त्यसमा त उनीहरू सफल भए नि, एमसिसीमा सफल भए, नेपालको सिटिजनसिप लमा सफल भए त भनेपछि विदेशीहरूले विभिन्न इस्युमा खेलिरहेका हुन्छन्। एकपल्ट प्ले गर्दाखेरि विभिन्न इस्युमा चाहिँ कुन कुन इस्युमा कहाँ फरक पर्छ भन्दा हिजो रिजिड सिटिजनसिप पोलिसी आवश्यक छ भन्ने माओवादीहरूले चाहिँ नागरिकता नीति खुला गर्नुपर्छ भन्ने कितामा पुगे। हेर्नु समय केही बोल्दैन नि त सर। किन त हिजो त्यो ठिक हो भने कि त हिजो बेठी थियो भन्नु पर्ला, या आज के हो आफ्नो धारणा राख्नु पर्ला। उनीहरू त तै चुप मै चुपको अवस्थामा छन्, बरु आज प्रचण्ड दिल्ली सैर गर्दैछन्। के छ कनेक्सन यो विषयको भने मैले उनलाई केवल केही समय बाँचुन्जेलसम्म यो राजनीतिमा ढुलमुल गरिराख्नुपर्ने, खेलिराख्नुपर्ने, यसैमा ढलिमली गरिराख्नुपर्ने त्यति छ। उसलाई अरू केही मतलब छैन। उसलाई आफू जोगिनु बाँचुन्जेल सत्ताको चाबी चाहिँ मसँग होस् भन्ने चीज भन्दा बाहेक प्रचण्डलाई केही छैन अहिले। सकेसम्म सत्तामा जाने, सत्तामा यदि जान सकिएन भने पनि अहिलेको जस्तै चाबी आफ्नो हातमा भयो भने पनि आफ्ना आसेपासे परिवारका मान्छेहरूलाई पनि खुवाउन सकिन्छ, आफू पनि एउटा मान्य भएर बसिरहन सकिन्छ र विभिन्न किसिमका उनको थाप्लोमा त हजारौँको हत्याको अभियोगहरू छन्। अनेकौँ अनैतिक अराजनीतिक र गैर कानुनी गैर संवैधानिक काम गरेका छन्। यसबाट जोगिराख्नको लागि उनलाई के गर्दा जोगिन्छ, यो देशको भविष्य, नागरिकको भविष्य, यो देशको सुव्यवस्थासँग उनलाई केही सरोकार छैन। ऊ खालि यो पार्टी राजनीति यो देखाउने मात्रै हो। ऊ नितान्त व्यक्तिगत रूपमा चाहिँ व्यक्तिगत निजी स्वार्थमा फसिसकेका छन्। यसबाट निस्कनै सक्दैन, चक्रव्यूहमै परिसके। जस्तो हाम्रो छिमेकी भारतमा 7 वर्ष प्रावधान छ होइन त, अलरेडी 7 वर्ष। नेपालबाट बिहे गरेर जाने चेलीले चाहिँ उता 7 वर्ष नभइकन नागरिकता पाउने प्रक्रिया बल्ल सुरु हुन्छ होइन। भारतीय नागरिकता ऐन 1955 को दफा 5C मा प्रष्ट लेखेको छ। 5 दफा 5 को ग मा, हामीले ग भन्छौँ, उनीहरूको सी छ। अनि त्यसमा प्रष्टै लेखेको छ 7 वर्ष त्यहाँ नबसिकन भारतको नागरिकता पाइँदैन। नीतिगत रूपमा त यही हो। अब व्यवहारिक रूपमा अरू के छ त्यो अरू कुरा। जे भए पनि नेपालबाट बिहे गरेर इन्डिया जानेले 7 वर्ष नभइकन नागरिकता पाएन, उताबाट बिहे गरेर नेपाल आउनेले भोलिपल्टै नागरिकता पायो। पाउँछन् होइन, भारतकोले पनि पाउँछन्, चाइनाकोले पनि पाउँछन्, अमेरिकाकोले पनि पाउँछन्, जो आउँछन् तिनीहरू सबै पाउँछन्। अब अध्यागमन सम्बन्धी अर्को कानुनमा के व्यवस्था छ भने जो विवाह गरेर आउँछन्, जस्तो पुरुषहरू पनि नेपाली महिलासँग विवाह गरेर आए भनेदेखि उनीहरूलाई चाहिँ नेपालले बसोबास गर्न दिन्छ। त्यतिसम्म छ। हेर्नुहोस् एकदम खुकुलो भइसक्यो। के अरे सर यसलाई एकचोटि फेरि भन्नु त। त्यो विदेशी केटाहरू पनि नेपाली महिलासँग विवाह गरेर आए भने उनीहरूलाई पनि बसोबासको अनुमति दिने भन्ने। नागरिकता पाउँछन् उनीहरूले पनि? नागरिकता त पाउँदैन। विदेशी पुरुषहरूले त यसै वैवाहिक अङ्गीकृत नागरिकता पाउँदैनन्, तर बसोबास गर्न पाउँछ। एकचोटि त यो विषय पनि उठाएको छ नि त, नेपाली केटीसँग विवाह गरेर आउने पुरुषले पनि नागरिकता पाउनु पर्यो भन्ने कुरा पनि उठिरहेको थियो। त्यो विषय अहिले चाहिँ ल्याएको छैन, यो विधेयकमा छैन त्यो विषय। छैन, त्यो विषय छैन। त्यो पनि भयो भनेदेखि त नेपाल भन्ने मुलुक सिद्धिनलाई धेरै समय लाग्दैन। महिलालाई पनि दिने, पुरुषलाई पनि दिने भने धेरै समय लाग्दैन। यसो एउटा अस्थिपञ्जर आवरण रहे पनि चाहिँ सारमा चाहिँ रूपमा नेपाल भन्ने देश रहे पनि सारमा चाहिँ नेपालको सार्वभौमसत्ता नेपालीको हातमा रहँदैन, विदेशीकै साँचो। जस्तो यसलाई चाहिँ नघुमाइकन सिधा कुरा गर्दाखेरि चाहिँ यस्तो खालको प्रावधान हुनुपर्छ भनेर भन्दा चाहिँ
यहाँ इन्डियाको खेल छ भनेर मान्छेले भन्छन्, इन्डियाकै चाहनामा उसकै प्रेसरमा चाहिँ यस्तो खालको प्रावधान नागरिकताको राखेको हो भन्छन् मान्छेले, त्यस्तै हो सर कि के हो? अब यसरी हेरौँ न यसलाई। 2032 सालमा नेपालको संविधानमा दोस्रो संशोधन गरियो। त्योभन्दा अगाडि विवाह गरेर आउने बित्तिकै पाउँथे नेपालको नागरिकता महिलाहरूले, वैवाहिक नागरिकता। त्यसमा चाहिँ त्यो संशोधनपछि 5 वर्ष बसेपछि मात्रै नेपालको नागरिकता पाउने भनेर त्यो व्यवस्था गरियो। तर नेपाल अनि 2036 साल 37 साल वैशाख 20 गते जनमत सङ्ग्रह भयो। त्यो जनमत सङ्ग्रहमा चाहिँ मतदाता नामावली तयार गर्दाखेरि यो सीमावर्ती क्षेत्रका भारतीय नागरिकको पनि नाम समावेश गरियो भन्ने प्रशस्त कुराहरू आएका हुन्। त्यो प्रमाणित नै छ। तर अनि त्यसपछि के भयो त भन्दा 37 साल वैशाख 20 गते पछाडि चाहिँ विवाह गरेर आउने 37 साल पुस 1 गते नागरिकता ऐनमा संशोधन गरेर विवाह गरेर आउने बित्तिकै नागरिकता दिने भनेर कानुन संशोधन गरियो। त्यो चाहिँ किन गरियो भन्नुहुन्छ भने त्यो जनमत सङ्ग्रहमा विदेशीहरूले सपोर्ट गरे भन्ने आधारमा गरियो। हेर्नुहोस् है, विदेशीहरू भनेको को? यता दक्षिणतिरका इन्डिया भनौँ न सिधै भन्नु। अनि त्यसपछि 46 सालको आन्दोलनपछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भए। त्यो 2036 सालको मतदाता नामावलीमा नाम हुने जति सबैलाई नेपालको नागरिकता दिने भनेर चाहिँ उनले एउटा चाहिँ निर्णय नै गरे मन्त्री परिषदबाट। हेर्नुहोस्, 2036 सालको जनमत सङ्ग्रहमा नाम हुने जति सबैलाई दिने। जनमत सङ्ग्रहमा त नेपाली काङ्ग्रेस हारेको थियो, अर्थात् बहुदल पक्ष हारेको थियो। तर के भयो भने 46 सालमा चाहिँ फेरि भारतको सहयोग लिए यिनीहरूले आन्दोलनको लागि। त्यो कुरा त प्रष्टै छ। अनि त्यसपछि के गर्ने त भन्दाखेरि भारतकै इसारामा चाहिँ त्यो नाम भएका जति सबलाई दिने। के आधार? मतदाता नामावलीको आधार। अनि त्यसपछि त्यो सफल भएन। त्यसपछि नागरिकता नियमावली ऐन संशोधन गरेर अनेक प्रयास गरे नागरिकता दिनलाई, त्यति सफल भएको थिएन। तर 2046 62-63 को आन्दोलनपछि अनि त्यसपछि नागरिकता ऐनलाई चाहिँ ध्वस्त बनाइयो। त्यसको कारण के त भन्दाखेरि त्यो माओवादी नेताहरू भारतमा सेल्टर लिएर बसेका थिए। उनीहरू सेल्टर लिएर उता बसेका थिए। त्यसमा पनि उनीहरूले केही कमिटमेन्ट गरेका थिए। भारतीय सरकार समक्ष त उनीहरूले दरखास्तै हालेका थिए, तिमीहरू जे भन्छ त्यही मान्छौँ भनेर। त्यसपछि 12 बुँदे समझदारी पनि उतैतिर भयो। त्यसमा भारतको रोल थियो भन्ने कुरा त प्रष्टै आइरहेको छ, मिडियाहरूमा प्रमाणहरू आइरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि भारतको सन् 1950 को सन्धि अनुसार नेपालका भारतमा र भारतको नागरिक नेपालमा आरामले बसोबास गर्न, व्यवसाय गर्न, घुमफिर गर्न पाउने भन्ने व्यवस्था छँदै थियो। अनि विदेशी सम्बन्धी नियमावली 2032 बमोजिम पनि त्यही व्यवस्था छँदै थियो। अनि त्यसपछि आएर अध्यागमन नियमावली 2051 बमोजिम पनि विदेशीहरूले नेपालमा, भारतका मान्छेहरू नेपालमा आएर आरामले बस्न, घुम्न, व्यवसाय गर्न पाउने भन्ने व्यवस्था छँदै थियो। अब भारत तिनीहरूलाई यहीँ स्थापित गर्नको लागि आफ्नो नागरिक, त्यतैबाट आएका नागरिकलाई यहीँ नागरिकता दिलाएर यतै स्थापित गर्नको लागि उसको प्रयास हुनु अस्वाभाविक भएन। उसले त्यसमा प्ले गर्यो। उसको इन्ट्रेस्टमा नेपालका कानुनहरू, नागरिकता कानुनमा परिवर्तन गरियो। जस्तै यसको अन्तिम सन्दर्भमा चाहिँ यो चाहिँ एउटा लामो श्रृङ्खला छ होइन यसको बारेमा। खालि यो अहिले एउटा वैवाहिकको विषय मात्र होइन कि यहाँ कतिलाई त यही प्रक्रिया अन्तर्गत वंशजै पनि बनाइसक्यो। यहाँ धेरै चिजहरू छ त्यहाँभित्र। जस्तै एउटा नेताले एकचोटि 1 करोड भारतीयहरू नेपालमा छन्, हामीलाई त्यसको सरकार छ भनेर कता बोले भारतीयले भन्ने पनि कुराहरू झालक झुलुक सुनिन्छ। त्यसको वास्तविकता के हो? त्यो चाहिँ भारतीय पूर्व गृहमन्त्री, रक्षा मन्त्री राजनाथ सिंहले बोलेको कुरा त्यो भयो। 1 करोड भारतीय छन् भनेर भनेको थियो उनले। 40 लाख 40 लाख भारतीयहरू नेपालमा छन् भनेर भनेको थिए। त्यसपछि अर्को पूर्व नेपालको लागि भारतीय राजदूत श्याम शरणले हाउ द इन्डिया सिज द वर्ल्ड भन्ने किताबमा, अर्को एकजना मुकेश कुमार भन्ने प्रोफेसरले पनि लेखेका छन्। तर त्यो डिस्कोर्समा चाहिँ उनीहरूको त्यो ल्याङ्ग्वेज चाहिँ पोलिटिकल ल्याङ्ग्वेज हो। किन यहाँ तराईमा भएका सबका सब मान्छे भारतीय हुन् भनेर चाहिँ भन्न मिल्दैन। उनीहरू चाहिँ हुन् भन्छन्, किनभने त्यो इथोस के उनीहरू आफूप्रति सहानुभूति लिनको लागि, आफूले उनीहरूलाई नचाउनको लागि भारतले बोलिरहेको छ भने, किन नबुझ्ने मान्छेले त भन्छ नि हामीले भारतले बोलिरहेको छ, कुरा त यसो पो रहेछ भन्छन्। ती मान्छेहरूबाट सहानुभूति लिनको लागि उनीहरूले त्यो पोलिटिकल ल्याङ्ग्वेजको प्रयोग गरेका। एक्ज्याक्टली उनीहरूले भने जस्तो पनि होइन। किन होइन भन्नुहुन्छ भनेदेखि हामी धर्मशास्त्र ग्रन्थको कुरा गर्दाखेरि त्रेता युगमा त जनकको राज्य त थियो नि त जनकपुर क्षेत्रमा होइन। द्वापर युगमा विराट राजाको राज्य पनि थियो विराटनगरमा। अनि त्यसपछि सिमरौनगढ राज्य पनि उहिलेदेखि थियो। त्यसपछि
शुद्धोधनको राज्य पनि थियो लुम्बिनीमा। भनेपछि भन्न खोजेको कुरा के हो भने मेचीदेखि महाकालीसम्म नेपालको दक्षिणी तराई भूभागमा त आदिकाल अनादिकालदेखि त बस्ती मानव बस्ती त छँदै थियो नि त। ती मान्छेहरू छाला कोहीसँग कलर कोहीसँग मिल्थ्यो होला, त कोहीसँग कलर मिलेको आधारमा त्यो हाम्रो नागरिक हो भनेर क्लेम गरेर मिल्दैन। त्यो त सरासर अर्को देशको आन्तरिक मामलाको हस्तक्षेप हो यो। त्यसकारण भूराजनीतिक भन्छौँ कि हामी, भूराजनीतिक अवस्था भन्छौँ। भूराजनीतिक अवस्था भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि भूराजनीतिक अवस्था भनेको चाहिँ कुनै पनि छिमेकी मुलुकहरूको बिचमा अन्तर्राष्ट्रिय कानुन बमोजिम सम्बन्ध सुचारू हुँदैन भने चाहिँ त्यो भूराजनीतिक अवस्था हो। शक्तिको आधारमा देशहरूको बिचमा छिमेकी देशहरूको बिचमा सम्बन्ध कायम हुन्छ भने त्यो चाहिँ भूराजनीतिक अवस्था हो। रुल अफ लले काम गर्छ, इन्टरनेसनल लले काम गर्छ भने त्यो भूराजनीतिक अवस्था भएन। त्यसकारण नेपालको भूराजनीतिक अवस्था भनेको चाहिँ नेपाल र इन्डिया बिचको सम्बन्धको लागि चाहिँ रुल अफ लले काम गर्दैन, ल एन्ड अर्डरले काम गर्दैन, शक्तिले काम गर्छ। उनीहरूले जे बोले पनि भयो, बुझ्नुभयो नि, उनीहरूले जे बोले पनि भयो। नेपालको आन्तरिक मामलामा उनीहरूले जसरी आएर हस्तक्षेप गरे पनि भयो। भारतीय राजदूत चप्पल पड्काउँदै पड्काउँदै प्रधानमन्त्रीको बेडसम्म पुग्छन् भन्ने कुरा त सुनिएको छ नि। परराष्ट्र मन्त्रालयको अनुमति लिनु पर्दैन, नत्र परराष्ट्र मन्त्रालयको अनुमति लिएर भेटघाट गर्नु पर्ने। यो के हो त? यो भन्दा यो भूराजनीतिक अवस्था, अर्थात् रुल अफ लले गाइड गर्छ। जस ठ्याक्कै यति सङ्ख्या नभए पनि धेरै सङ्ख्यामा भारतीयहरूले नेपाली नागरिकता लिएका छन्। यो चाहिँ सत्य हो होइन? यो चाहिँ सत्य हो, यो विषय पक्का सत्य हो। किनभने पहिला नेपाल नागरिकता ऐन 2009 बन्नुभन्दा अगाडि त्योभन्दा अगाडि नै पनि आएर आदिकालदेखि जो हजुरबा बसिरहेका छन्, हजुरआमा हजुरबा बाबुआमा बसिरहेका छन्, उनीहरू पुस्तौँ पुस्तादेखि बसिरहेका छन् भने उनीहरूलाई विदेशी भन्न मिल्दैन, उनीहरू विदेशी भन्न मिल्दैन। तर अहिले तत्काल आएर मान्छेले नागरिकता लिन्छन् भनेदेखि त्यो नागरिकता त 2040 सालको डाक्टर हर्क गुरुङको नेतृत्वमा एउटा आन्तरिक तथा बाह्य बसाइसराईको अध्ययन अनुसन्धानको लागि एउटा समिति गठन भएको थियो। त्यसमा त त्यो समयमा 40 सालको समयमा 7जना त डक्टर अफ फिलोसफी गरेका मान्छेहरू थिए, पिएचडी गरेका मान्छे थिए। अहिलेका डाक्टर चैतन्य मिश्र पनि थिए, डाक्टर हर्क गुरुङको समितिमा डाक्टर पार्थेश्वर प्रसाद तिमिल सिन्हा पनि थिए, त्यति बेला डाक्टर चन्द्रबहादुर गुरुङ लगायतका मान्छेहरू थिए। त तिनीहरूले के भनेका छन् भने त्यो प्रतिवेदनमा प्रष्टै भनेको छ, जो व्यक्ति नेपालको अङ्गीकृत नागरिकताको लागि योग्य छैन ती मानिसहरूले पनि नेपालको नागरिकता वंशजको आधारमा लिएका छन् भनेपछि यतिसम्म चलखेल भएको छ। त्यसकारण यो इमिग्रेसन अर्थात् आप्रवासी नीतिमा चाहिँ एउटा चाहिँ यसलाई व्यवस्थित गर्नुपर्छ, नत्र नेपालको जनसङ्ख्या अतिक्रमण भएर विदेशीहरूले कब्जा जमाउँछन्, विदेशीहरूको अड्डा हुन्छ भनेर 40 सालमै हर्क गुरुङले भनेका। त्यो प्रतिवेदनलाई त्यति बेलाको नेपाल सद्भावना परिषद भन्ने थियो, गजेन्द्र नारायण सिंहको संयोजकत्वमा रहेको, तिनीहरूले त त्यो प्रतिवेदन 40 सालमै जलाए। तर नेपालको सरकार अलिअलि पनि सचेत छैन। नेपालको नागरिकता कानुनप्रति 40 सालमा एउटा विज्ञ डाक्टर हर्क गुरुङलाई विज्ञको रूपमा सबैले मानेका छन्। त्यो विज्ञ त्यति बेला 6-7जना त पिएचडी होल्डर मान्छेहरूको समिति छ। त्यो समितिले दिएको प्रतिवेदनलाई नेपाल सरकारले इमान्दारितापूर्वक कार्यान्वयन गर्नुपर्ने, गम्भीरतापूर्वक लिएर अगाडि बढ्नुपर्नेमा त्यो प्रतिवेदन दिएको 40 वर्ष हुन लागिसक्यो। अहिले पनि विधायकहरू होमै बिताएका छन्। नेपालका विधायकहरू, केन्द्रीय विधायिकाका सभासदहरू अब चाहिँ नेपालको नागरिकता खुल्ला गर्नुपर्छ भनेर, विधायकहरू, प्रतिनिधि सभा सदस्य नेपालको नागरिकता नीति खुकुलो बनाउनुपर्छ, विदेशीलाई नागरिकता खुल्ला रूपमा दिनुपर्छ भनेर भनिरहेका छन्। एकदम लज्जास्पद के, यो त के बुझेकै छैनन् बबुराहरूले, बिचराहरू प्रतिनिधि सभाको सदस्य भएका छन्, विधायक भएका छन्, नागरिकता नीतिको बारेमा कुरा गरेका छन्। नागरिकता नीति गम्भीर हो। आज एकजना मान्छेलाई नागरिकता दिनु भने उसको शिक्षा, स्वास्थ्य, सुरक्षा सबै कुरा राज्यको जिम्मेवारी हुन्छ। अहिले त झन् सामाजिक सुरक्षा भत्ता समेत दिएको छ, पछि पाल्नु पनि पर्छ। आज एकजना मान्छेलाई नागरिकता दियो भने त्यसका सन्तान नाति नातिना समेत सबै यही देशले पाल्नुपर्छ। कहाँको पैसा ल्याएर पाल्ने, कुन अर्थतन्त्रले थेक्छ र प्याउनु? नेपालका मान्छेहरू चाहिँ रोजगारीको लागि विदेश गएका छन्, महिलाहरू पनि विदेशिनु परेको छ। अब उनीहरूले पठाएको रेमिटेन्सले अब विदेशीलाई ल्याउँ, विदेशीलाई राखौँ, अब विदेशीलाई पालौँ।
कस्तो नीति हो नेपाली काङ्ग्रेसका मान्छेले बुझेकै छैन। बिचरा शेरबहादुर देउवाले के बुझे जस्तै लाग्दैन मलाई त। उनलाई त के गरे त सत्तामा जोगिराख्ने हो, टिकिराख्ने, उनले त्यति मात्रै जान्दैन, त्योभन्दा दोस्रो केही जान्दैन। अरूलाई पनि खालि त्यो सभासद माननीय प्रतिनिधि सभाको सदस्य हुनु मात्रै छ, एउटा पद होल्ड गर्नु छ, त्यही रेमिटेन्सको पैसाले तलब भत्ता खानु छ, अनि मोज मस्ती गर्नु छ, सुविधा लिनु छ, गाडी चढेर हिँड्नु छ। अरू त यो देशको भविष्यप्रति चिन्तै छैन उनीहरूलाई, यो देशका नागरिकप्रति त चिन्तै छैन। बडो दुःख छ यो भित्र गएर हेर्दाखेरि। यति चक्रव्यूहमा यस्तो चाहिँ दुष्चक्रमा हामी फसिसक्यौँ नागरिकताको सन्दर्भमा। गम्भीर इस्यु हो नि त। नागरिकले नै सबै कुराको शासन कसले गर्छ भन्ने कुरा डिटरमाइन अन्तिममा त्यो फैसला गर्ने त नागरिकले हो। नागरिक भनेको नागरिकता पाएपछि नागरिक हुने हो। नागरिकता पाएपछि नागरिकता भन्ने विषय कति भ्यालुएबल टपिक हो भन्ने कुरा नै यहाँ कसैलाई पनि थाहा छैन हैन। यहाँ त जे आउँछ मजाले पचाउँछ, आओ देऊ लैजाऊ भन्ने कुरातिर गए सबैजना हैन। नागरिकले नागरिकता पाउनु पर्ने, यहाँ नागरिकता दिएर नागरिक बनाउने काम भएको छ। नागरिकता दिने, नागरिक बनाउने, नागरिकलाई दिने हो नागरिकता, नागरिकलाई नागरिकता दिने हो। कोही पनि नागरिक कुनै पनि नागरिक संविधानको धारा 10 मा भनेको कुनै पनि नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेको छ। ठिक छ त, कुनै पनि नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिँदैन। त्यसको अर्थ जति पनि विदेशीहरूले नेपालको नागरिकताको क्लेम गर्छ तिनीहरू सबैलाई नागरिकता दिने भने हो र? होइन नि। को नागरिक हो को होइन भन्ने कुरा त छानबिन गर्नु पर्यो नि त सरकारले। अनि यो देशै भत्ताभुङ्ग बनाइदिने। एउटा देश भनेको एउटा भूगोल हो, त्यसपछि जनसङ्ख्या हो, त्यसपछि सार्वभौमसत्ता हो, सरकार हो। जनसङ्ख्या विदेशी थुपारिसकेपछि त अनि देशको सार्वभौमसत्ता यहीँ रहन्छ, अनि विदेशीको कठपुतली हुँदैन सार्वभौमसत्ता। अनि सरकार सबै सार्वभौमसत्ता जनता विदेशीको मेजोरिटी भइसकेपछि त अहिलेको संविधानले ऐनले त त्यही भन्छ, जहाँ निर्वाचन जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने। यसै गरी चाहिँ बाहिरको जनसङ्ख्याको आधारमा निर्धारण क्षेत्र निर्धारण गर्ने, विदेशी जति जम्मूलाई नागरिकता दिने उनीहरूलाई मतदाता बनाउने। अनि भनेपछि अल्टिमेटली त यो देशै नरहन सक्ने स्थितिसम्म पनि नागरिकताकै कारणले त्यहाँसम्म पुग्न सक्दो रहेछ नि त। त्यति सिरियस म्याटर रहेछ नि त यो विषय त होइन। नागरिकताको कारणले गर्दा यो कुरा बुझेका छैनन्। यी बिचराहरू तलब खाएका छन्, भत्ता खाएका छन्, नेपाली जनताको श्रम पसिनामा मोज मस्ती गरेका छन्। तर नेपाल भन्ने देशको र नेपाली जनताको के गरी हित हुन्छ भन्ने उनीहरूलाई जानकारी छैन। नेपाल देशमै मोज मस्ती गरेका छन्, तर नेपाल भन्ने देशलाई यिनीहरूले लुटिराखेका छन्। मैले त यिनीहरूलाई लुटेरा भन्छु। विधायकको नामका लुटेराहरू केन्द्रीय विधायिकामा छन्। यिनीहरूलाई देशको माया छैन, नेपाली जनताको माया छैन। यिनीहरूले राजनीति बुझेकै छैनन्, पोलिटिकल फिलोसफी बुझेकै छैनन्, नागरिकता भन्ने विषय त यिनीहरूले बुझेकै छैनन्। के बुझेका छन् त यिनीहरूले? यिनीहरूले बुझेको कुरा केवल स्वार्थ छ। यिनीहरूलाई जसरी पनि एउटा पद चाहिएको छ, पद प्राप्ति गर्नुपर्छ। जुनसुकै तिगडम जाल झेल गरेर हुन्छ, जोसुकैसँग मिलेर हुन्छ, एउटा पद प्राप्त गर्नुपर्छ। त्यो पद प्राप्त गरिसकेपछि सुविधा पाइन्छ, भत्ता पाइन्छ, सत्ता पाइन्छ, त्यो लिनुपर्छ। यावत जीवेत सुखम जीवेत ऋणम कृत घृतम पिबेत भनेको जतिन्जेल बाँचिन्छ मोज मस्तीले पाउने। नागरिकता बेचेर भने पनि, विदेशीलाई नागरिकता दिएर भने पनि आफ्नो पद जोगाइराख्ने। यिनीहरूले योभन्दा दोस्रो केही पनि जान्दैनन्। हस्, साह्रै महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद शिव।